यो चाहिँ अहिले हाम्रो चाहिँ एक्सपल्स प्रो भनेर जुन अहिले नाडाकोलाई चाहिँ हिरोले चाहिँ अपडेटेड भर्सन हो पहिलाको एक्सपल्स भन्दा. यसमा चाहिँ पहिलाको र अहिलेकोमा के चेन्ज छ भने तपाईँको जस्तो पहिलाकोमा तपाईँको 825 mm को सिट हाइट थियो भने अहिले 891 यसमा सिट हाइट छ. ग्राउन्ड क्लियरेन्स पहिलाकोमा 220 थियो भने यसमा 270 ग्राउन्ड क्लियरेन्स छ. र यसमा चाहिँ एडजस्टेबल फ्रन्ट तपाईँको सस्पेन्सन चाहिँ एडजस्टेबल. तपाईँले यसमा चाहिँ तपाईँको आफ्नो टेरेन अनुसारले तपाईँले चाहिँ यसमा चाहिँ सकलाई चाहिँ सस्पेन्सनलाई चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ. आफ्नो राइडिङ कहाँ गर्नुहुन्छ, तपाईँले सिटीमा गर्नुहुन्छ कि अफ रोडमा चलाउनुहुन्छ कि, त्यो हिसाबले चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ. र अरू इन्जिनको पार्ट भनेको अरू केही पनि डिफ्रेन्स छैन, इन्जिन सेम हो, 200 cc 200 cc हो. यसको प्राइस चाहिँ अहिले नाडाको लागि स्पेसली नाडाको लागि भनेर हामीले 485,900 राखेको छौँ. तर यो प्राइस कन्फर्म प्राइस होइन, तपाईँको यसमा बढ्न पनि सक्छ नाडापछि. नयाँ हामीले अब ल्याएको छौँ एउटा करिज्मा, जुन टोटली स्पोर्ट्स बाइक, जुन चाहिँ तपाईँको स्पोर्ट्स बाइक लभरहरूको लागि हामीले केन्द्रित गरेर ध्यान गरेर ल्याएका छौँ. जुन चाहिँ अहिलेको चाहिँ 210 cc, यसमा फुल्ली डिजिटल मिटर र तपाईँको जुन चाहिँ यसको डुएल च्यानल एबिएस अनि एडजस्टेबल तपाईँको भाइजर र प्लस यसको जुन एलइडी हेडलाइट जसले चाहिँ तपाईँको अटोमेटिकले चाहिँ राति चाहिँ तपाईँको एडजस्टेबल अटोमेटिक गर्छ लाइटले. र अर्को भनेको 125, जुन चाहिँ 125 सेगमेन्टमा फर्स्ट नेपालमा हिरोले निकालेको विथ एबिएस, जुन चाहिँ वाइट 10 25 सेगमेन्टमा अरू कसैको पनि एबिएस छैन जस्तो लाग्छ मलाई.